छुट्टै एउटा टपिकको बारेमा लिइरहेको छु। यो हामीले जति पनि स्यालेरी खाइरहेको हुन्छौँ, हामीले स्यालेरी जति पनि लिइरहेको हुन्छौँ जुनसुकै संस्थाबाट पनि, त्यसको 1% भनेको चाहिँ सामाजिक सुरक्षा करमा चाहिँ काटिरहेको हुन्छ। द्याट मिन्स सोसल सेक्युरिटीको लागि काटिरहेको हुन्छ। तर त्यसको तपाईँले चाहिँ मेसेज पाउनु भएको छ त छैन, पक्कै पनि छैन होला। कुनै पनि कम्पनीहरू, प्राइभेट कम्पनीहरूले त्यो गरिरहेको हुन्छ, तर यस्तै यो गभर्मेन्ट अफिसहरूमा चाहिँ यो खासै भइरहेको देखिँदैन। तर हामीले चाहिँ 1% काटिरहेको हुन्छौँ, त्यो काटि पनि रहेको हुन्छ। तर हामीले त्यो चाहिँ एक्चुअली हामीले जुन कर अफिस हुन्छ त्यो कर अफिसमा गएर चाहिँ नबुझाएको कारणले गर्दाखेरि त्यो प्रब्लम आइरहेको हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई आज यो EDTS कसरी गर्ने भन्ने बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। यो सम्पूर्ण सरकारी स्कुलहरूको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ। त्यसैले कृपया यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। फर्स्टमा तपाईँ गुगल क्रोममा जानु होला। गुगल क्रोममा गएर चाहिँ ird.gov.np मा चाहिँ लगइन गर्नु होला। ird.gov.np भनेको इन्डियन रेभेन्यू डिपार्टमेन्ट.गभर्मेन्ट.नेपाल। त्यसमा चाहिँ तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। नभए तपाईँले यहाँ ETDS भनेर गरे पनि आउँछ यसमा मजाले। ETDS गरेर गरे पनि मजाले यसमा आउँछ। यसमा चाहिँ के छ भन्दाखेरि TDS आन्तरिक राजस्व विभाग छ। यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। एकदम सजिलो छ प्रोसेस। यो प्रोसेसलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र यो एकदम अहिले चाहिँ कम्पलसरी पनि बनाएको छ। तपाईँले यहाँनिर TDS करदाता पोर्टल छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर चाहिँ एउटा यस्तो खालको सिस्टम देखाउँछ। अब यसपछि म तपाईँलाई सिकाउँछु। तर त्योभन्दा पहिला म तपाईँलाई एउटा कुरा सिकाउँछु है त। तपाईहरुले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबभन्दा फर्स्टमा है तपाईको अफिसको है त अफिसको प्यान नम्बर चाहियो। यो चाहिँ हुनै पर्यो। तपाईको अफिसको के चाहियो त प्यान नम्बर चाहिँ चाहियो है। दिस इज कम्पलसरी। जस्तै स्कुल होस् हैन, स्कुल विशेष गरी चाहिँ गभर्नमेन्ट स्कुलहरुको लागि, विशेष गरी चाहिँ गभर्नमेन्ट स्कुलहरुको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है त। ल यति भइसकेपछि अब तपाई अगाडि बढ्न सक्नुहुन्छ है त। ओके, सो यो यसमा गइसकेपछि अब लेट्स गो टु द हियर EDTS। तपाईले देख्नु भएको छ यो EDTS को कर्ममा जानु होला। EDTS मा कर्ममा गएर यहाँ प्लसमा क्लिक गरे भने चाहिँ तपाईले चाहिँ एउटा चीज देख्न सक्नुहुनेछ त्यहाँ है। यहाँ ETDS भन्ने देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला है। अब त्यसमा क्लिक गरिसकेपछि अब यहाँले चाहिँ तपाई एउटा चाहिँ विवरण भर्नुपर्ने हुन्छ। त्यो विवरणको लागि तपाईले के गर्नुस् भन्दाखेरि फर्स्टमा यु हैव टु, म चाहिँ एउटा स्कुलको भर्दै छु, त्यसैले गर्दाखेरि यसमा चाहिँ म एउटा स्कुलको भर्छु। त्यो भएपछि म तपाईलाई देखाउँछु। जस्तै यहाँ प्रयोगकर्ताको नाममा चाहिँ हैन, ल मैले यो राखेँ। सबैमा यो राख्दै जानुस्। यसमा पासवर्ड पनि त्यही राख्नुस्। स्टाइल लेखाइ नम्बर झन् त्यही भइहाल्यो। यो राखेपछि यसमा स्टाइल लेखाइ नम्बर यतिकै यसमा देखाइहाल्छ भनेको। यसमा अलिकति मिलेन। यसको अलिकति उल्टो भएछ। यसमा पनि राखेपछि यहाँ तपाईँको नाम देखाइहाल्छ है। यसमा तपाईहरुको आफै अलरेडी नाम देखाउँछ। यति भइसकेपछि तपाईले यहाँनिर इमेल राख्नुपर्ने हुन्छ। इमेल राखेको एकदम राम्रो, किनकि भविष्यको प्रयोजनको लागि काम गर्न सक्छ है। त्यसपछि लेट्स गो टु द फोन नम्बर पनि राख्नु होला, सकेसम्म राख्नु होला। इफ यु हैव हैन छ भने राख्नु होला। मैले एउटा राखेँ। त्यसपछि राख्नु होला। भोचर मिति राख्नु पर्ने अहिलेलाई। अब यसमा इम्पोर्टेन्ट के छ भन्दाखेरि भोचर तपाईलाई कहिलेदेखि कहिलेको चाहियो हो त है, कहिलेसम्मको चाहियो हो, द्याट्स भेरी इम्पोर्टेन्ट। अब त्यो इम्पोर्टेन्ट छ, यो राख्नै पर्ने हुन्छ तपाईहरुले। यदि यो राखेन भने तपाईको यो नहुन पनि सक्छ। सो आई विल डु 2078.03.01 देखि 2079 कति भन्दाखेरि 03.30 यतिसम्म मलाई चाहियो है त। अब यसलाई हामी के गर्छौँ, रजिस्टर गर्छौँ। रजिस्टर गरेपछि सरी यसमा चाहिँ हुनु पर्यो, एउटै फिजिकल रेट हुनु पर्यो। ओके ल, ओके यति गरिसकेपछि अब यहाँनिर तपाईँको देखाउँछ। अब यसलाई चाहिँ तपाईलाई सबैभन्दा काम लाग्ने भनेको यसमा सबमिसन नम्बर भन्छ। तपाईले देख्नुभयो होला है।
एज यु क्यान सी देयर इज सबमिसन नम्बर मैले यहाँ कपी गरेर राख्छु यहाँनिर सबमिसन नम्बर छ यो सबमिसन नम्बर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भोलिपछि तपाईँको गर्नलाई है त अब यहाँ नयाँ सबमिसन होइन हामीले ट्रान्जेक्सन भर्ने गर्नुपर्छ यसमा ट्रान्जेक्सन भर्नेमा क्लिक गर्नुपर्छ अब यो एकदम इम्पोर्टेन्ट छ है दिस पार्ट इज भेरी इम्पोर्टेन्ट अब स्थायी लेखा नम्बर चाहिँ यो अघिको जुन लेखा नम्बर छ त्यो हुँदैन है त्यो लेखा नम्बर हुँदैन अब तपाईँले चाहिँ यसमा के गर्नुपर्छ भन्दाखेरि स्टाफहरूको सबैको स्टाफहरूको आफ्नो एकाउन्ट नम्बर छ हैन लेखा नम्बर छ त्यो लेखा नम्बर चाहिँ तपाईँले यहाँ हाल्नु पर्यो है त अब त्यसको लागि चाहिँ तपाईँहरूले एउटा सिम्पल एक्सेल सिट पनि जेनेरेट गर्न सक्नुहुन्छ हैन एक्सेल सिट जेनेरेट गरेर पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ हुन्छ नि डिफ्रेन्ट सबै अब जस्तै एक्सेल सिट पनि जेनेरेट गर्दा तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि यसमा एउटा कोलममा स्टाफको नाम राख्नुहोस् हैन जस्ट लेट्स सी फर्मेट एउटा फर्मेट हेरौँ यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फर इक्जाम्पल यसमा चाहिँ एउटा एसएन राख्नुहोस् अनि टिचर नाम राख्नुहोस् हैन त्यसपछि यसमा चाहिँ प्यान नम्बर राख्नुहोस् स्यालेरी राख्नुहोस् स्यालेरी हैन अनि त्यसपछि 1% ट्याक्स राख्नुहोस् है त यहाँ कति हुन्छ है त अब यसमा तपाईँले 1 2 म जस्तै फर इक्जाम्पल 3 जनाको मलाई देखाउँछु है त जसको भए हुन्छ रामबहादुरको प्यान नम्बर जस्तो यो भयो है त स्यालेरी अनि यसमा बी मगर छ अर्को सी थापा छ है त अब यिनीहरूको प्यान नम्बर चाहिँ यो एवमृत्य छ भनौँ न अहिलेको लागि चाहिँ यतिकै राखौँ यदि छ है त अहिलेलाई चाहिँ यो मैले जस्ट स्याम्पलको लागि मात्रै राखेको जस्तै एउटाको स्यालेरी 30,000 छ 30,000 छ है अनि एउटाको स्यालेरी 45,660 छ एउटाको स्यालेरी 39,990 छ अब यसको 1% काट्नुहोस् इजिकल्स टु गर्नुहोस् यसको चाहिँ कति पर्सेन्टले यसको 1% गर्नुहोस् है सिम्पल गर्नुहोस् यसलाई चाहिँ ड्र्याग गरिदिनुहोस् ल यति भयो है त यो चाहिँ एउटा तपाईँहरूले एउटा फर्मेट तयार गर्नुपर्ने हुन्छ यो फर्मेट चाहिँ तपाईँहरूले स्यालेरी जुन बच्चे के टिचर्सहरूलाई स्यालेरी दिँदाखेरि चाहिँ तपाईँले तयार गरिहाल्नुहुन्छ यो दिस इज भेरी सिम्पल मेथड यो तपाईँहरूलाई थाहा हुँदै भइहाल्छ है यति भएपछि अब यसमा के गर्नुहोस् भन्दाखेरि आइ एम गोइङ टु डु एउटा चाहिँ अब स्थायी लेखा नम्बर म यहाँ भन्न गइरहेको छु है त जस्तै म एकजना टिचरको भर्छु यसरी भरेपछि यहाँ नाम आफै देखाइहाल्छ हैन अब उहाँको कुन चाहियो भन्दाखेरि फर इक्जाम्पल म एउटा भर्छु 78 को हेरौँ ल 30 ओके ल अब यसमा भुक्तानी रकम कति हो यसमा टिडिएस रकम चाहिँ कति छ भन्दाखेरि भनेपछि यो चाहिँ कतिको कट्टा गरिएको त हैन यो कट्टा गरेकोलाई चाहिँ तपाईले कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि यहाँ जति नम्बर छ इन्टु त्यसलाई चाहिँ 100 ले गुणन गरिदिनुस् भनेपछि यतिको कर काटेर चाहिँ त्यो हैन त एक वर्षभरि कर भनौं न हैन त्यसैगरी त्यो के हो भने के हो त यो भनेको सोशल सेक्युरिटी हो है त के हो भनेको सोशल सेक्युरिटी हो अब यसलाई के गर्नुस् यति भइसकेपछि यसलाई एड गर्नुस् एउटा यहाँ तल एड हुन्छ है एउटा एड भयो फेरि त्यही एड गर्नु पर्यो उहाँकै नाममा म दुईटा गरी देखाउँछु सेम छ यो भयो अब फेरि यहाँ नाम यति देखाइहाल्छ 2079 0330 को छ भुक्तानी रकम यहाँ कति छ 48 यतिको 4803 ल यो पनि के हो त सामाजिक सुरक्षा एक वर्षको काटेको छ यसमा एक वर्षको छ यसमा पनि हेर्नुहोस् एकचोटि यो चाहिँ अझ ल यो पनि भयो यसलाई पनि म के गर्छु त एड गर्छु है ल यो दुईटा एड भयो है त अब यति मैले अहिले दुईजनाको मात्रै गरेर देखाएँ अब लेट्स सी यसमा चाहिँ के छ भन्दाखेरि एउटा भाउचर भन्ने फारम भनेछ है भाउचर भन्ने फारम भनेछ अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईले भाउचर गर्नु पर्यो यो कोड हेर्नु होला है दिस कोड इज भेरी इम्पोर्टेन्ट एज यु क्यान सी हियर
यसमा कोडहरु दिएको छ सबै कोडहरु दिएको छ जस्तै इन्डिभिजुअलको लागि छ कि रिम्युनेसन हो कि प्राइभेट लिमिटेड हो कि जस्तै तपाईले कुनै फर्महरु खोल्नु भएको छ नि यसमा हामी प्राइभेट लिमिटेडको हामी भर्न सक्छौं द्याट्स डिफरेन्ट काइन्ड्स अफ सर्ट्स अफ हुन्छ नि चाहिँ यसको अप्सन्सहरु छ अहिले चाहिँ हामी सामाजिक सुरक्षाको भत्ता छ त्यसको चाहिँ कोड कति हो त 1121 हो हैन त्यही भएर यसमा चाहिँ मैले त्यसको मात्रै भने भएर यसको भइरहेछ अब भोचर नम्बर भनेको चाहिँ के हो त खासमा भोचर नम्बर भनेको चाहिँ तपाईले त्यहाँ दाखिला फारम नम्बर भन्ने हुन्छ ती दाखिला फारम नम्बर भनेको के हो त भोचर नम्बर हो है दाखिला फारम नम्बर भनेको चाहिँ जस्तो यहाँ म एउटा राख्छु ल यो चाहिँ भोचर नम्बर अघि पनि तपाईले यो क्यास नै तिरेको कहिले तिरेको भन्दाखेरि कहिले तिरेको यहाँ माथिको दाखिला मिति तल ठ्याक्कै तल दिएको हुन्छ 2000 यतिमा तिरेको रहेछ कुन ब्याङ्कमा तिरेको त्यही नै राखेको हुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क लेखेको छ टीडीएस रकम कति तिरेको हो अघि जुन रकम राख्नु भएको छ त्यही राख्नुस् है एउटा है त त्यही राख्नुस् एउटा फेरि यसलाई याद गर्दै जाने हो सेम प्रोसेस ठ्याक्कै सेम उही नै हो फेरि अघि नै सेम अब फेरि अर्को भाउचर नम्बर यो भर्नुस् त्यसपछि यो पनि क्याशमै भरेको हुनुपर्छ तपाईको पकेटमा यति गरेपछि कुन ब्याङ्कबाट भर्नु भएको तपाईले अब कर सेवाबाट भर्नु भएको भए ट्याक्स अफिसबाट गर्नुस् है कर सेवा कार्यालयबाट भएको भए अब यसमा चाहिँ के छ कुन कुन छ यहाँ तपाईले भर्न सक्नुहुन्छ यहाँनिर रहेछ गल्छीमा रहेछ टीडीएस रकम कति हो 43 21 ल यसलाई पनि तपाईले के गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ है त सो त्यो एड भइसक्यो छ अब तपाईलाई एउटा कुरा देखाउँछु है त म यहाँनिर नट रिकन्सिल्ड हुन छ है यो नट रिकन्सिल्ड भनेको कारण के हो भन्दाखेरि यसमा चाहिँ जस्तै तपाईको यो ब्याङ्क र यो जुन हामीले अघि सबमिसन नम्बर भनेको थियो नि यो सबमिसन नम्बर छ नि अब हामीले यो चाहिँ लगेर उता जुन गल्छी कार्यालय हुन्छ त्यो गल्छी कार्यालयमा लगेर चाहिँ यो दिइसकेपछि चाहिँ नाउ वी डोन्ट ह्याभ टु डु एनिथिङ क्या त्यसमा चाहिँ अफिसरले यो हेरिदिन्छ हेरेपछि उहाँहरू आफैले चाहिँ के गरिदिनुहुन्छ त भेरिफाइड गरिदिनु हुन्छ तर हामीले के गर्नु पर्यो त्यो थाहा हुनु पर्यो है त यो चाहिँ यति चाहिँ थाहा हुनु पर्यो नाउ यसमा छ लगइन विवरण परिवर्तन गर्न फारम भने चाहिँ यसमा केही पनि गर्नु परेन सो एउटा हामीले चाहिँ के पाउँछौँ भन्दाखेरि एउटा यहाँनिर चाहिँ ट्रान्ज्याक्सन फार्म पाउँछौँ तर हामीले अहिले गर्नु पर्यो के भन्दाखेरि यो सबमिसन नम्बर लिएर जानु पर्यो यो सबमिसन नम्बर लिएर गएपछि चाहिँ अनि तपाईहरुको उक्त काम चाहिँ के हुन्छ त सम्पन्न हुन्छ यो सबमिसन नम्बर चाहिँ लिएर जानु पर्यो यो सबमिसन नम्बर लिएर गइसकेपछि अनि तपाईहरुले के हुन्छ तपाईहरु काम सुरु हुन्छ तपाईहरु काम सकिन्छ भनौं न उहाँहरुले अनि भेरिफाई गरिदिन्छ भेरिफाई गरेपछि तपाईको के काम छ त्यो तपाईहरुले चाहिँ अगाडि गर्न सक्नुहुन्छ है त यति भयो सो यो सबै दिस इज अल फ्रम यो सबै कुरा यस्तै हो यसमा तपाईले धेरै कुरा गर्न सक्नुहुन्छ नाउ अब चाहिँ यसलाई ई पोर्टल भन्छ ई पोर्टलमा चाहिँ तपाईले यहाँबाट एउटा पीडीएफ निकाल्न पनि सक्नुहुन्छ त्यो पीडीएफ निकाल्नको लागि चाहिँ तपाईहरुले now you have to do मैले अघिको जुन विवरण छ त्यो सबैलाई मैले सेभ गरेर राखिसकेको छु त्यसकारण मैले त्यो सेभ भयो कि भएन मैले चाहिँ विथ होल्ड र लगइनमा गएर हेर्दैछु सो सबमिसन नम्बर तपाईहरुलाई मैले अघि नै भनिसकेको थिएँ यु हैव टु कीप द सबमिसन नम्बर तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ सबमिसन नम्बर राख्नु होला अनि त्यसपछि प्रयोगकर्ताको नाम हैन
प्रयोगकर्ताको नाम राख्नु होला मैले आफ्नो प्रयोगकर्ताको नाम राखेको छु त्यसपछि पासवर्ड पनि राखिदिनु होला लगइन गरिदिनु होला लगइन गरेपछि चाहिँ तपाईले अघि भरेको जति पनि चीज छ त्यो सबै चीजहरु चाहिँ यसरी देखिन्छ अब यहाँनिर सबमिट बटन थिचेपछि चाहिँ तपाईहरुले यो जुन सबमिट बटन भनेको चाहिँ तपाईहरुले कुन कुन सबैको आफ्नो आफ्नो सबै ट्याक्सहरु काटेको छ कि छैन भनेर चाहिँ हेर्न सक्नुहुनेछ है त अब यसमा नट रिकन्साइल भनेको चाहिँ यो ब्याङ्कले भेरिफाई गरेपछि यो चाहिँ सबै कन्साइल हुन्छ यसको फेरि बाँकी भिडियो म अर्को पार्टमा ल्याउने छु आजको लेक्चर यति गर्न चाहन्छु